हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सेट्स भन्ने च्याप्टर पढिरहेको छौँ। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई सेटको दुई वा दुईभन्दा बढी सेटहरूको रिलेसनको बारेमा चाहिँ पढाएको थिएँ, जहाँनिर हामीले इक्वल सेट, इक्विभ्यालेन्ट सेट, ओभरल्यापिङ सेट, डिसजोइन्ट सेट अनि त्यस पछाडि अर्को टपिक सुरु भएको थियो सबसेटको बारेमा। सबसेट र सुपर सेट, प्रपर सबसेट, इम्प्रपर सबसेट, नम्बर अफ सबसेट्स अफ अ सेट अनि त्यस पछाडि युनिभर्सल सेट, यी कुराहरू के हुन् भन्ने कुराहरूमा हामी छलफल गरेको थियौँ। र आजको सेसनमा चाहिँ यहीसँग रिलेटेड हामी एक्सर्साइज सल्भ गर्न गइरहेको छौँ। ल एक्सर्साइजमा चाहिँ हाम्रो क्वेसन नम्बर 1 देखि हामी स्टार्ट गर्छौँ। लिस्ट द एलिमेन्ट्स अफ दिस पेयर sets and state with reasons whether they are equal or equivalent sets। के भन्न खोज्दैछ अहिले भन्दाखेरि हामीलाई यहाँनिर चाहिँ क्वेसनमा दुईवटा सेटहरू चाहिँ दिएको हुन्छ अरे, अनि त्यसबाट चाहिँ हामीले रिजन सहित भन्नुपर्ने रे कि तिनीहरू इक्वल हो कि इक्विभ्यालेन्ट सेट हो। अब हामी ए नम्बरमा हेर्छौँ। ए इज इक्वल्स टु एक्स सच द्याट एक्स इज लेस देन अर इक्वल्स टु 5, एक्स बिलोङ्स टु एन, एन्ड बी इज इक्वल्स टु वाइ सच द्याट वाइ इज लेस देन 5, वाइ बिलोङ्स टु होल नम्बर। एन भनेको नेचुरल नम्बर, र डब्ल्यू भनेको होल नम्बर। अब एमा के पर्यो? एमा पर्यो इक्वल छ है, यहाँनिर लेस देन अर इक्वल्स टु छ भने पछाडि नेचुरल नम्बर भनेको काउन्टिङ नम्बर हो, 1 2 3 4 5 पनि पर्यो। त्यसै गरी बीमा के पर्यो? बीमा चाहिँ होल नम्बर, होल नम्बरमा 0 पनि आउँछ। 0 1 2 3 4 5 5 लेख्न पाइयो? पाइएन। किन पाइएन? किनकि यो लेस देन मात्र छ। यहाँनिर इक्वल्स टु भएको भए लेख्न पाइन्थ्यो, तर यो लेस देन भएर पाइएन। भने पछाडि लेखेको 5 त मेटाउनु पर्यो। ल 5 गयो। अब हामीसँग यति छ। अब इक्वल हुन के हुनुपर्छ? इक्वल हुन कार्डिनल नम्बर र कार्डिनल नम्बर पछाडि अर्को के पनि इक्वल हुनुपर्छ? इलिमेन्ट्स पनि एउटै हुनुपर्छ। इक्विभ्यालेन्ट हुन कार्डिनल नम्बर एउटै भए पुग्छ है। ल अब यहाँनिर कार्डिनल नम्बर काउन्ट गर्नुपर्दा एन अफ ए भनेको कति छ? 1 2 3 4 5, र कार्डिनल नम्बर अफ बी भनेको कति छ? 1 2 3 4 5। कार्डिनल नम्बर त आयो। ल कार्डिनल नम्बर आयो, दुइटै हुने प्रोबेबिलिटी छ। तर यहाँनिर त हेर्नुहोस् त, यतापट्टि एउटा 0 एक्स्ट्रा छ, यतापट्टि 5 एक्स्ट्रा छ। इक्वल त रहन्छ यिनीहरू भनेको एउटै इलिमेन्टहरू त रहन्छ यिनीहरूमा। सो यो भनेको इक्विभ्यालेन्ट मात्रै भयो। बट एलिमेन्ट्स आर नट सेम। So the given sets are equivalent set। ल अब हामी जाउँ क्वेसन नम्बर बीमा। P x such that odd numbers, x belongs to odd numbers, अनि q नम्बर, q भनेको चाहिँ के भनेको छ? q इक्वल्स टु y such that
ल हेर्नुहोस् है, पीमा के पर्ने भयो त? पीमा पर्ने भयो एक्स इज सरी के भयो, यहाँ 2 थियो है, यहाँ एक्स होइन 2 हो। 2 देखि 10 सम्मको अड नम्बरहरू, 2 इक्वल्स टु छैन, 2 भन्दा ग्रेटर छ है। भनेपछि 3 पर्यो, 5 पर्यो, 7 पर्यो, 9 पर्यो, 10 पर्ने कुरो भएन। क्यू भनेको 3 देखि 3 इक्वल्स टु भनेको छ भनेपछि 3 पनि इन्क्लुड भयो। यहाँनिर त सबै इलिमेन्ट एउटै छ, सबै नै एउटै छ भने पछाडि यो भनेको के भयो? हियर एन अफ पी, कार्डिनालिटी अफ पी कति छ? कार्डिनालिटी अफ पी भनेको चाहिँ यसमा 4 छ। र कार्डिनालिटी अफ क्यू भनेको यो पनि 4 छ, 1 2 3 4 है, दुइटै 4 छ। दुइटै 4 भएको केसमा यो के हुने भयो? 4 मात्र हो र अझै यसको त इलिमेन्ट्स पनि एउटै छ। इलिमेन्ट्स पनि एउटै भइसके पछाडि हामीले यसलाई इक्वल सेट्स भन्न सक्छौँ। एन्ड द इलिमेन्ट्स अफ पी एन्ड क्यू आर अल्सो सेम, एउटै छ। सो द गिभन सेट्स आर, दिएको सेट्सहरू चाहिँ के हो त? गिभन सेट्स आर इक्वल सेट्स। ल यो भयो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के भनेको छ? लिस्ट द इलिमेन्ट्स अफ दिज पेयर्स अफ सेट्स एन्ड स्टेट विथ रिजन्स whether they are overlapping or disjoint। ओभरल्यापिङ छ कि डिस्जोइन्ट छ भन्नुपर्ने हो रिजन सहित। त्यही अघिको जस्तै हो कुराहरू, पहिला सुरुमा लिस्ट गर्नु पर्यो अनि ओभरल्यापिङ छ कि डिस्जोइन्ट छ भन्ने कुरा चाहिँ देखाउनु पर्यो है। ल क्वेसन नम्बर एमा हेर्नुहोस्, x इक्वल्स टु x सच द्याट x इज अ फ्याक्टर अफ 12 भनेर भनेको छ। फ्याक्टर अफ 12 है, फ्याक्टर अफ 12 एन्ड y इज इक्वल्स टु y सच द्याट y इज ए फ्याक्टर अफ 18। अब हामीले फ्याक्टरहरू लिस्ट गर्नु पर्यो। पहिला x भनेको के भयो? फ्याक्टर अफ 12 मा के पर्छ? 1 2 3 4 6 12। त्यसै गरी y मा के पर्यो? फ्याक्टर अफ 18, 1 2 3 4 6 9 12। हेर्नुहोस् त यहाँनिर कमन आएको छ, 1 1 कमन, 2 2 कमन, 3 3 कमन, 4 4 कमन, 6 6 कमन, सरी यहाँ 18 हो, 6 6 कमन है। कमन भएको बेलामा के हुन्छ? ओभरल्यापिङ हुन्छ। हियर यहाँनिर के भन्न सकिन्छ? इन एक्स एन्ड वाई, एक्स र वाई भन्ने सेटमा 1 2 3 4 6 आर द कमन इलिमेन्ट्स र कमन भएको केसमा के हुन्छ? इलिमेन्ट्स। सो द गिभन सेट्स आर ओभरल्यापिङ सेट्स। ल यो भइसके पछाडि अब हामी जाउँ नम्बर बीमा। बी नम्बरमा हेर्नु पर्दाखेरि के भनेको छ? a इज इक्वल्स टु x सच द्याट x इज ए प्राइम नम्बर भनेर भनेको छ है। अनि यतापट्टि के दिएको छ? प्राइम नम्बर x इज लेस देन 20 र अर्को छ b इज इक्वल्स टु y सच द्याट y इज ए कम्पोजिट नम्बर भनेको कम्पोजिट नम्बरको सेट भनेको छ कम्पोजिट नम्बर अनि 2y20। ल हेर्नुहोस् है, हामीलाई यहाँनिर कम्पोजिट र प्राइम नम्बर भनेको छुट्टा छुट्टै कुरा हो हुन त। ल पहिला सुरुमा लिस्ट गरौँ। प्राइम नम्बर लेस देन 20 भनेको 2 3 5 7 11 13 17। त्यसै गरी कम्पोजिट नम्बरहरूमा के पर्यो त? 2 3 4 6 8 9 10 12 14 15 16 18 19 अनि 20 पर्दैन है। ल यो भयो। यो भइसके पछाडि अब यहाँनिर के देखिन्छ त? यहाँ कुनै पनि सेटहरू कमन छैन, कुनै पनि इलिमेन्टहरू कमन छैन, एउटा पनि छैन भनेपछि हामीले के भन्नु पर्यो? इन सेट ए एन्ड बी। सेट ए र बीमा हेर्नु पर्दाखेरि
देयर आर नो कमन इलिमेन्ट्स, एउटा इलिमेन्ट पनि कमन नभएको हुनाले नो कमन इलिमेन्ट्स, सो द गिभन सेट्स आर के छ त यहाँ दिएको सेट्सहरू डिस्जोइन्ट सेटहरू भयो, डिस्जोइन्ट सेट्स। ल सकियो है। अब यस पछाडि हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि राइट द पोसिबल सबसेट्स, हामीलाई सबसेट्सहरू चाहिँ लेख्नु पर्नेछ अफ द फलोइङ सेट्स and separate the proper subsets अब ए नम्बरमा पी मात्रै दिएको छ। मैले के भनेको थिएँ, कुनै पनि सेटको सबसेट दिनु पर्यो भने सबसेट अफ पी इज इक्वल्स टु के पर्छ, एउटा चाहिँ जे छ त्यही। अब यहाँ त एउटा मात्रै इलिमेन्ट छ, यो त परिहाल्यो, कमा अर्को चाहिँ के पर्यो, अर्को भनेको चाहिँ पर्यो, अर्को चाहिँ हामीसँग यहाँनिर यो भयो है, यो पछाडि अर्को भनेको नल, केही पनि नभएको, यो दुईटा हुन्छ। र अब यो कसरी थाहा पाउने भन्ने कुरा पनि मैले तपाईँहरूलाई सिकाएको थिएँ। नम्बर अफ इलिमेन्ट्स भनेको n हो भनेदेखि 2 को पावर n भनेको 2 को पावर यहाँनिर एउटा इलिमेन्ट छ, यो भनेको 2, दुईटा सबसेट हुनुपर्ने रहेछ, एउटा दुईटा। ल मिलेछ, त्यसै यसरी चेक गर्न पनि मिल्छ के। ल बी नम्बरमा हामीलाई दिएको छ एक्स र वाई, एक्स कमा वाईको केसमा चाहिँ सबसेट अफ एक्स कमा वाई भनेको सबसेट्स अफ एक्स कमा वाई दुईटा छ भनेदेखि सुरुमा एउटा एक्स मात्रै लिन सकियो, एउटा वाई मात्रै लिन सकियो, एउटा एक्स र वाई दुईटै लिन सकियो, र एउटा नल सेट त हुँदै हुन्छ। अब यसमा चाहिँ के भयो त, यसको सबसेट भनेको यही भयो, यति नै। अब यो चेक गर्नको लागि एउटा इलिमेन्ट दुईटा इलिमेन्ट, 2 को पावर 2 भनेको कति हुन्छ, 4, 1 2 3 4, ए मिलेछ। ल अब सी नम्बरमा चाहिँ हामीलाई दिएको छ 1 2 3 भनेर दिएको छ। अब यसको सबसेटहरू के हुन्छ त, सबसेट अफ 1 2 3 यो भयो भने चाहिँ सबसेट अफ 3 भनेको के हुने रहेछ त, सबसेट अफ 3 भनेको एउटा 1 मात्र लेख्न पाइयो, 2 मात्र लेख्न पाइयो, 3 मात्र लेख्न पाइयो, अनि एउटा चाहिँ 1 र 2 लेख्न पाइयो, अनि 2 र 3 लेख्न पाइयो, अनि 3 र 1 लेख्न पाइयो। त्यसै गरी 1 2 3 सबै लेख्न पाइयो र एउटा नल सेट त हुँदै हुन्छ। ल भने पछाडि यो भनेको हाम्रो सबसेट्सहरू भयो। त्यसै गरी अर्को क्वेसनमा चाहिँ डी नम्बरमा दिएको छ ए बी सी र डी। अब यसको लागि तपाईँहरूले काउन्ट गर्नु है, योमा चाहिँ 2 to the power 3 भनेको 8 हुन्छ, यहाँ 8वटा छ। अनि त्यस पछाडि अब यसमा चाहिँ सबसेट्स अफ ए बी सी डी, यो भनेको के आयो, पहिला ए मात्र लेख्न पाइयो, एउटा बी मात्र लेख्न पाइयो, सी मात्र लेख्न पाइयो, डी मात्र लेख्न पाइयो, यो भयो। त्यसै गरी अर्को चाहिँ ए र बी लेख्न पाइयो, बी र सी लेख्न पाइयो, सी र डी लेख्न पाइयो, अनि डी र ए लेख्न पाइयो। त्यसै गरी अर्को चाहिँ के लेख्न पाइयो त, ए कमा बी कमा सी लेख्न पाइयो, यहाँ इक्वल्स टु हुँदैन है, ए कमा बी कमा सी, बी कमा सी कमा डी, अनि अर्को सी कमा डी कमा ए, यो भयो। अनि त्यस पछाडि एउटामा डी परेन, एउटामा ए परेन, एउटामा ए नपरेको आयो, अब बी नपरेको पनि भयो, सी डी नपरेको पनि भयो, सी नपरेको भनेको ए बी डी, यो भयो। अनि त्यसै गरी एउटा चाहिँ सबै कम्प्लिट ए बी सी डी नै हुन्छ र एउटा चाहिँ नल हुन्छ, यो भयो है। अब यस पछाडि अरू केही छुट्यो त, कतिवटा हुनुपर्ने हो पहिला काउन्ट गरौँ। 2 को पावर n भनेपछि 1 2 3 4 इजिकल्स टु 16वटा हुनुपर्ने हो, काउन्ट गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, अझै दुईटा छुट्यो।
ल दुईटा के छुट्यो होला त यसो सर्च गरौँ त त्यो आयो त्यो पनि आयो ल त्यो पनि आइसकेछ अझै दुईटा बाँकी छ है दुईटा भनेको के हुने भयो त एबी एसी एडी बीसी बिडी छुट्यो यहाँनिर एउटा बिडी छुट्यो अनि त्यसै गरी सिडी पनि छुट्यो सिडी यो दुईटा छुटेको थियो अब यति भइसकेपछि कम्प्लिट भयो है ल यो भइसके पछाडि यो चाहिँ हाम्रो भयो सबसेटहरू अब हामीले अर्को के देखाउनु पर्छ अर्को चाहिँ नम्बर अफ यहाँनिर के भनेको थियो सेपरेट द प्रपर सबसेटलाई म हाइलाइट गरिदिन्छु है प्रपर सबसेट यसमा यो मात्र हुन्छ एउटा मात्र हुन्छ किनकि यहाँनिर अर्को भनेको चाहिँ इक्वल सेट नै छ यो दुईटा इक्वल छ त्यही भएर एउटा मात्रै प्रपर सबसेट आयो यसमा प्रपर सबसेट भनेको यो हुन्छ सरी यो हुँदैन यो इक्वल छ यो चाहिँ हुन्छ है अनि यसमा प्रपर सबसेट भनेको यो हुन्छ अनि यो हुन्छ यसमा प्रपर सबसेट भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 वटा यति चाहिँ हाम्रो प्रपर सबसेटहरू हुन्छ ल यस पछाडि हामी अब नेक्स्ट क्वेसन सल्भ गर्छौं क्वेसन नम्बर 4 मा चाहिँ लिस्ट द एलिमेन्ट्स of each of these sets from the diagrams. Select the common elements and list them in separate set. हामीलाई चाहिँ यहाँनिर कमन एलिमेन्टहरु चाहिँ छुट्याउनु पर्ने रे है र हामीलाई क्वेशनमा कसरी दिएको छ क्वेशन नम्बर ए मा दिएको छ यो छ यतापट्टि ए यतापट्टि बी अनि 1 3 5 7 र 9 अनि 2 र 4 यो छ भने देखि कमन एलिमेन्ट पहिला सुरुमा चाहिँ के गर्ने सेट्सको एलिमेन्टहरु छुट्याउने ए भित्र चाहिँ कति पर्छ त ए भित्र ए भनेको यो सर्कलको सबै एलिमेन्टहरु ए भित्र परेको हुन्छ है यो सबै ए भित्र परेको हुन्छ सो हामीसँग ए मा के रहेछ ए मा रहेछ 1 2 3 4 5 अब बी मा चाहिँ के हुन्छ त बी मा पनि फेरि बी को सर्कल छुट्टै छ नि त बी को सर्कल भित्रको सबै एलिमेन्टहरु परेको हुन्छ बी मा पनि सबै पर्छ है यति सबै पर्छ बी मा पनि भनेपछि बी को एलिमेन्टहरु के रहेछ त बी को एलिमेन्टहरु चाहिँ रहेछ 1 3 5 7 9 अब कमन एलिमेन्टहरु भनेको चाहिँ कुन हो त कमन एलिमेन्टहरु भनेको चाहिँ यसमा भएको यो कमन भागको यति पोर्सनको भनेको कति रहेछ त कमन एलिमेन्ट्स भनेको मानौ सेट सी भित्र राखौं है कमन एलिमेन्ट्सलाई सेपरेट सेटमा राख्ने भनेको छ नि त त्यही भएर हामीले सी भन्ने छुट्टै सेटमा राख्यौं ल अब यस्तै बी नम्बरमा हेर्नुहोस् ठ्याक्कै यस्तै कुरा छ है यो एउटा सर्कल छ यहाँनिर सेट दिएको छ हामीलाई अनि यो अर्को छ पी र क्यू ए ई आई ओ यू बी सी डी अब हामीले सेट पी हेरौं सेट पी भनेको चाहिँ यो भित्र परेको यो सर्कल भित्र परेको सबै एलिमेन्टहरु चाहिँ सेट पी भित्र पर्छ है ल अब सेट पी भनेको के भयो ए ई आई ओ यू अनि क्यू भनेको चाहिँ के हुन्छ त क्यू भनेको चाहिँ यहाँ भित्र भएको सबै एलिमेन्ट चाहिँ हाम्रो क्यू भित्र परेको हुन्छ यति यो सर्कल भित्रको सबै एलिमेन्टहरु भनेको के पर्यो बी सी डी ई पनि यति पर्यो है अब कमन भनेको चाहिँ यो पोर्सन भनेको हाम्रो कमन पोर्सन हो दुईटैले पाएको भाग भनेपछि हामीले क्यूआर भनेर यो सेट राखौं ए र ई चाहिँ हाम्रो कमन एलिमेन्ट्स भयो ल यो क्वेशन पनि सकियो अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 5
List the elements and common elements of these pairs of sets. ल फर्स्ट क्वेसन छ क्वेसन नम्बर ए. क्वेसन नम्बर ए मा चाहिँ a is equals to x such that x is a natural number less than 10 छ अनि b is equals to factors of 12. अब सुरुमा चाहिँ a भनेको लिस्ट गर्नु पर्यो है. a भनेको के हुन्छ त a is equals to नेचुरल नम्बर्स लेस देन 10 भनेको जेरो नेचुरलमा परेन 0 1 2 3 4 5 6 7 8 9. त्यसै गरी b मा के पर्यो फ्याक्टर अफ 12 1 2 3 4 6 12. कमन एलिमेन्ट्सहरु के भयो त कमन एलिमेन्ट्सहरु हेर्नु पर्दाखेरि हामीसँग यहाँनेर 1 आयो 2 आयो कमन 3 आयो कमन 4 आयो कमन 6 आयो. यति नै हो हाम्रो कमन एलिमेन्ट्स. यसलाई हामीले कमन एलिमेन्ट्स भनेको चाहिँ के भयो 1 2 3 4 6. त्यसै गरी अर्को छ हाम्रो क्वेसन नम्बर बी. क्वेसन नम्बर बी मा चाहिँ हामीलाई कसरी दिएको छ भन्दा p is equals to x such that x is a multiple of multiple of 3 अनि x is less than or equals to 24. q भनेको x such that x is a multiple of 4 x is less than or equals to 24. ल यो भयो है. यो भइसके पछाडि हामीले अब यहाँ के भन्न पाइन्छ त p is equals to x is a multiple of 3 भने पछाडि अनि less than or equals to 24. 3 6 9 12 र 15 18 21 24 सबै पर्ने रहेछ. ल q मा चाहिँ 4 8 12 16 20 अनि 24. यहाँनेर कमनहरु के भयो एउटा चाहिँ 12 र 12 अनि 24 र 24 भने पछाडि कमन एलिमेन्ट्समा हामीले के लेख्न पाइयो 12, 24. ल यति चाहिँ हाम्रो कमन एलिमेन्टहरु भयो. ल सकियो है. आज हामीले यति नै गर्छौं. यस पछाडि हामी सेट अपरेसन्सको बारेमा पढ्ने छौं. त्यसको लागि रेडी भएर बस्नु होला. ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ. धन्यवाद.